माननीय सदस्य माननीय प्रधानमंत्री श्री पुष्पकमल दाहाल प्रचंड ने नेपाल को संविधान को धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभा विश्वास को मत प्राप्त करना राख्वक प्रस्ताव निर्णयार्थ प्रस्तुत करदु। माननीय सदस्य इस प्रस्ताव को पक्ष में अर्थात होने पक्ष में रहने माननीय सदस्य सभामुख आसन को दायातर्फ रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णनाक्रम अनुसार को आफ्नो नामावली को दस्ताखत महल में दस्ताखत गर्नुहोला। प्रस्ताव को विपक्ष में अर्थात हुन्न भन्ने पक्ष में रहनुहुने मान्य सदस्य सभामुख आसन को बायाँतर्फ रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णनाक्रम अनुसार को आफ्नो नामावली को दस्ताखत महल में दस्ताखत गर्नुहोला र प्रस्ताव को पक्ष वा विपक्ष में नरही मत दिन्न भन्ने पक्ष में रहनुहुने मान्य सदस्य सभामुख आसन को पछाड़ी रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार को आफ्नो नामावली को दस्ताखत महल में दस्ताखत गर्नुहोला। मान्य सदस्य प्रस्ताव को पक्ष में अर्थात हुन्छ भन्ने पक्ष में रहनुहुने मान्य सदस्य सभामुख आसन को दायाँतर्फ रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार को आफ्नो नामावली को दस्ताखत महल में दस्ताखत गर्नुहोस्। मान्य सदस्य प्रस्ताव को विपक्ष में अर्थात हुन्न भन्ने पक्ष में रहनुहुने मान्य सदस्य सभामुख आसन को बायाँ तर्फ रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार को आफ्नो नामावली दस्ताखत महल में दस्ताखत गर्नुहोस्। मान्य सदस्य प्रस्ताव को पक्ष वा विपक्ष में मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्य अर्थात मत दिन्न भन्ने पक्ष में रहनुहुने मान्य सदस्य सभामुख आसन को पछाड़ी रहेको उपकक्ष लबी में प्रवेश करी त्यहाँ राखिएको वर्णानुक्रम अनुसार को आफ्नो नामावली को दस्ताखत महल में दस्ताखत गर्नुहोस्। सम्मान्य सभामुख महोदय, नया राजनीतिक समीकरण सहित मंत्रिमंडल को पुनर्गठन करिए संविधानत विश्वास को मत लिन म आज यो रोस्टम में उभिएको छु। मेरो नेतृत्व को सरकार गठन भएपछि को यो तेस्रो विश्वास को मत को निम्ति म यो सम्मानित सदन अगाडि उपस्थित भएको छु। मेरो सरकार गठन एउटा विशिष्ट परिस्थिति में भएको सम्मानित सदनलाई जानकारी नै छ, जुन गठबंधन में सामेल भएर मेरो नेतृत्व को पार्टीले नेपाली कांग्रेसलाई देश को सबभन्दा ठूलो दल बनाउन मदद गर्यो। त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाम म पहिलो चोटी नेकपा एमाले लगायत का दलहरुको समर्थन में प्रधानमंत्री बनेको थिए र मैले पहिलो पटक यस सम्मानित सदन में विश्वास को मत लिनु परेको थियो। दोस्रो पटक किनकि राजनीतिक घटनाक्रम र उतार चढ़ावहरुको बीचबाट जनता में एकचोटि स्थापित भएको मान्यता अनुसार नै जानु स्वाभाविक हुन्छ भन्ने ठानेर फेरि नयाँ सन्दर्भ बन्यो र मैले विश्वासको मतको निम्ति यो सम्मानित सदन समक्ष प्रस्तुत हुनु पर्यो र त्यो पटक सायद नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा संसदीय प्रक्रियाको इतिहासमा पनि एउटा अभूतपूर्व परिघटना देखा पर्यो। झन्डै 99 भन्दा बढी प्रतिशतको समर्थन मलाई प्राप्त भयो र म विश्वास को मत प्राप्त गरेर दोस्रो पटक फेरि प्रधानमन्त्रीको रूपमा निरन्तरता पाइ नै रह्यो।
अहिले फेरि अर्को नयाँ राजनीतिक परिस्थिति बन्यो र त्यो नयाँ राजनीतिक परिस्थितिमा तेस्रो पटक विश्वासको मत लिनको लागि म यो सम्मानित सदन समक्ष प्रस्तुत भएको छु। मलाई लाग्छ मेरो एउटा शब्द प्रयोगसँग अहिले भर्खर पनि माननीय सदस्यहरूले उठाइराख्नु भएको छ उथल पुथल। यो घटनाक्रम जो हामी सबै साक्षी छौँ, पहिलो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा लिइएको थियो र दोस्रो विश्वासको मत कुन सन्दर्भ र पृष्ठभूमिमा कुन असाधारण सहमतिका साथ प्राप्त भएको थियो र अहिले फेरि नयाँ सन्दर्भमा विश्वासको मत लिनु परेको छ, यो आफैमा उथल पुथलै त हो। यो मैले मात्रै गरेको उथल पुथल होइन, तपाईँ हामी सबै पनि यसमा सहभागी छौँ मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो भन्न चाहन्छु र मैले यहाँनिर भन्न पनि चाहन्छु कि अस्पताल उद्घाटन भयो नयाँ, त्यो अस्पतालमा स्वास्थ्य मन्त्रीले व्यक्त गरे रे, यो अस्पताललाई म बधाई दिउँ भने नि सबै मान्छे बिरामी हुन् भने हो, सफल होस् भने नि सबै मान्छे बिरामी हुन् भने, अस्पताल उद्घाटनकै दिन पनि बधाई होस् बधाई छ शुभकामना नभनौँ भने के भनौँ। आज सम्मान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामै मैले यसो भन्नुपर्छ भने यो भविष्यका दिनमा कसरी सोच्ने हो, यो त म त अलि क्रिटिकल्ली भन्न चाहन्छु। सभामुख महोदय हजुरको बारेमा प्रधानमन्त्रीज्यूका सन्दर्भमा मान्छेहरूको सडकमा पनि कति चाँडो रङ फेर्ने प्राणी भन्ने आरोप लागेको छ है। यो कुराले नेपाली राजनीतिलाई विश्वासयुक्त बाटोमा लैजान सक्दैन, यो कुरा हामी गम्भीरतापूर्वक सोचौँ। हामीभित्र यहीँ पनि 17,002 भनेर प्ले कार्ड छातीमा लिएर हिँड्ने मान्छे पनि यहीँ छौँ, सत्ताभित्रै छौँ, 5,000 जिम्मा लिने मै हो भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिइएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु। एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति 2-5 वर्ष अब बाँकी रहेको, 3.5 वर्षमा 12 पटक कि 13 पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने भत्किने फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रही नै राख्छ। होइन राजनीति मुद्दा राष्ट्र जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो, म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूलाई सहज छैन भने, सहज छैन भने भइहाल्यो नि। मैले म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु गठबन्धनबाट, त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेशान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको, हामी सबै स्वतन्त्रै छौँ नि, यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। तपाईँको विवेकले, तपाईँको राजनीतिक दल, तपाईँको नेतृत्व, तपाईँको नीति, तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन।
प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ हेरलास। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु। म चाहिँ सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू, त्यसकारण यो स्वीकार छैन। तर फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले। मैले अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद, पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको, हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ निगेसन अफ द निगेसन, निषेधको निषेध भनिन्छ। म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो, पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले, अब उच्च लेभलको युनिटी भएको छ। अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा, राष्ट्रको बृहत्तर हितमा, मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन, मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ ममाथि, मेरो दलमाथि पनि। उहाँको तर्क विश्लेषण किन सरकार पुनर्गठन गर्नु पर्यो भन्ने कारण र उहाँ के चाहनुहुन्छ अब यसपछि भन्ने कारणहरू, के का लागि यसो गर्नुभयो भन्ने कुरा, सबै कुराहरू उहाँले यतिकोलाई सविस्तारै भन्नुपर्छ बताउनुभयो। र कुराहरू कारणहरू चित्त बुझ्दो छ, म समर्थनबाटै सुरु गर्छु। यस सदनले सबैले मिलेर नै यसलाई, यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कङ्ग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने, मैले समर्थन गरेँ। पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन, यसपल्ट के भयो त्यस्तो? फेरि ठ्याक्कै टर्न अबाउट, मान्छे उही अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र गर्दै गर्दैन। हजार चुहा खाके बिल्ली चली, कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि, हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ वर्ग ओढेर पशुपति, अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह।